समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबै कुरा लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू सजिलै हराउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै फाइदा उठाउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्दै न्यायिक निर्णयहरू आफ्नै पक्षमा फैसला गराउन सकिनेछ। पुराना समस्या तथा थाँतिरहेका कामहरू सम्पादन हुनेछन् भनी व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लागि हुने समय रहेको छ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो भनी कसिलो भएर जानेछ। आफन्त तथा माओवली पक्षबाट भने जस्तै सहयोग पाउनुहुनेछ तपाईँले भने चुनौतीहरूको सामना गर्न जोस जाँगर पनि बढेर जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। साथीहरू, अब मिथुन राशि। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुराहरू साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। माया प्रेमको डोरो कसिलो हुनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइमा खासै मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी थोरै हुनेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। आफन्त तथा आमासँग नचाहँदा नचाहँदै घरायसी कुरामा विवाद सृजना हुनेछ। समाजसेवामा जनताको आलोचना सहितको समर्थन प्राप्त हुनेछ। छाती सम्बन्धी समस्याले पिरोल्न सक्छ, ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। सञ्चार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। भाइ बन्धुहरूको सहयोग पाइने हुनाले मन भने प्रसन्न रहनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवन यापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित हुनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय छ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, समय राम्रो रहेकाले पहिले तपाईसँग प्रतिस्पर्धा गर्नेहरू सहयोगी भई आउनेछन्। व्यवसाय फर्स्ट आएर जाने हुनाले आमदानी बढेर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। समाज सेवामा समय दिन सक्दा मान तथा सम्मान वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति अनि वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तै सफलता हात पार्न सक्नेछन् तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान दिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा गृहस्थसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अधुरा कामहरू पुरा हुनुका साथै नयाँ कामका अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फर्स्ट आएर जानेछ भने आमदानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। इच्छित कामनाहरू पुरा हुने समय रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आफ्नै मेहनतले राम्रा तथा प्रेरणामुखी कामहरू गर्न सकिनेछ। समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सकिनेछ भने आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता प्राप्त गर्न सकिनेछ। राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एकअर्कासँग नजिक हुन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आमदानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन् भने पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठा लगायत वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रशस्त प्रगति पथमा लम्कन सक्ने अवसर आउनेछ। माया प्रेममा प्रिय पात्रहरूसँग नजिक हुने समय छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, आँटेको काम तत्काल नहुने योग रहेको भए पनि पछिका लागि जग बसाउने मौका मिल्नेछ। आफन्त तथा घरका मानिसहरूसँग सामान्य कुरामा राय बाझिने तथा विवाद हुने योग रहेको छ। आर्थिक अवस्था कमजोर रहने हुनाले व्यापारमा लगानी गर्न सकिने अवस्था रहने छैन। माया प्रेममा एकअर्कालाई बुझ्न नसक्दा मनमुटाव बढ्नेछ। सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। खानपान तथा मौसमको ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउने योग देखिन्छ। तर पनि रिसर्च पर्सनका लागि भने समय उत्तम रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जस्तो लाग्छ त्यस्तै कुरा। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्रै हुनुहुन्छ या देश बाहिर कुन देशमा हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ कि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ राशिफल, त्यो कुरा पनि लेखिदिनुहोला। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त, राशिफल आजका लागि यति नै। साथीहरू, भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।